Okay, ladies and gentlemen, welcome to Speak to Me को यो नयाँ एडिसनमा र नयाँ एडिसनमा सदा चाहिँ हामीसँग एकजना पाहुना हुनुहुन्छ र पाहुनाको बारेमा थप कुरा गर्नुपर्दा उहाँलाई 2001मा मिस्टर एन्ड मिस हेटौडाको कन्टेस्टेन्टको रूपमा देख्न पाएका थियौँ र सोही कम्पिटिसनको विनर मिस हेटौडा 2001 2002को मिस नेपालको पार्टिसिपेन्ट पनि र त्यो सँगसँगै उहाँको मोडलिङ यात्रा थुप्रै फेसन सुजहरू नेपालको रनवे मोडलिङमा उहाँको समयमा उहाँलाई सुपर मोडलको रूपमा पनि संज्ञा दिएको थियो र थुप्रै फोटोसुट्समा पनि उहाँलाई हामीले देख्न पाएका थियौँ। त्यसपछि उहाँको त्यो निरन्तरता अहिले आएर परिमार्जित रूपमा हामीले देख्न पाइरहेका छौँ। उहाँ अहिले मोडल ट्रेनर, ब्युटिफिकेसन कोच र रस लाइक मिडियाबाट उहाँले विभिन्न प्रोग्रामहरू अर्गनाइज गरिरहनु भएको छ र आफूलाई फेसन कोरियोग्राफरको रूपमा इस्टाब्लिस पनि गरिसक्नु भएको छ र सँगसँगै सिङ्गरको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। 3वटा एल्बम उहाँको स्वरबद्ध रहेको बजारमा आइसकेको छ। यी यावत कुराहरूमा हामी उहाँसँग कुरा गर्नेछौँ उहाँको जर्नीको बारेमा। हामीसँग हुनुहुन्छ सिङ्गर, फेसन कोरियोग्राफर र मोडल as well as the CEO for Rustlight Media, Ramita Bhandari. Ramita, welcome to the show. Thank you so much, Rai. So रमिताको जर्नी लगभग 2 दशक झन्डै हुन आँट्यो 2001 देखि अहिले 2020 सम्म। सो त्यो जर्नीलाई संस्मरण गर्दा 2001 तिर हामी यसो फर्किँदाखेरि मिस्टर एन्ड मिस हेटौडाको प्रोग्राम र त्यो प्रोग्राममा तपाईँ सहभागी हुनुभयो। सो त्यतिखेरको त्यो समयमा कति सजिलो भयो, कति गाह्रो भयो तपाईँलाई स्टार्ट गर्नको लागि? सजिलो नै थियो भन्नु पर्यो त्यतिखेर, तर मलाई मोडल बन्छु भन्ने थिएन। त्यो टाइममा चाहिँ म चाहिँ गीततिर थिएँ होइन। मैले 15 इयर्सको एजमा नै एल्बम निकालिसकेको थिएँ, टिनेज गर्ल भन्ने भर्खर गीत गाउन स्टार्ट गरेको थिएँ। अनि त्यहाँ चाहिँ मेरो साथीहरू ब्यान्डहरू, मैले लेडिज ब्यान्ड एउटा फर्म गरेको थिएँ। हामी लेडिजहरू 4 जना मिलेर होइन कन्सर्टहरू दिन्थ्यौँ। बर्ड्स ब्यान्डको हाम्रो दिपेश दाइले चाहिँ धेरै सपोर्ट पनि गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ काठमाडौँबाट चाहिँ एउटा कोच आउनु भएको थियो हेटौडामा चाहिँ, मिस्टर एन्ड मिस हेटौडा गर्ने भनेर। अनि त्यहाँ आउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई देख्नु भएको थियो। अनि मलाई चाहिँ अब तपाईँ पनि के अरे पार्टिसिपेट हुनु भनेर भन्नुभयो। अनि मलाई चाहिँ मोल्डिङमा इन्ट्रेस्ट थिएन। अनि मैले चाहिँ म नगर्ने, मैले गरेको पनि छैन, आउँदैन भनेर भन्दाखेरि चाहिँ होइन, अब हामी यसो सिकाउँछौँ, हाइट छ होइन, गर्दा राम्रो हुन्छ भनेर भने ल नि त एकचोटि ट्राई गरौँ न त भनेर गरेँ। अनि जस्ट कन्फिडेन्ट पनि बढ्यो अनि रमाइलो पनि भयो। सबै हेटौडाकै सबै साथीहरू चिनेको थियो। अनि त्यसरी चाहिँ गरेको थिएँ धेरै पहिले। त्यो कम इन्ट्रेस्ट वा इन्ट्रेस्ट नहुँदा पनि तपाईँले सहभागिता जनाएर प्रोग्रामको विनर पनि हुनुभयो र त्यसपछि तपाईँ हजुर, त्यतिखेर चाहिँ हाम्रो के भएको थियो भने चाहिँ औद्योगिक मेला फर्स्ट टाइम हुँदै थियो होइन। हेटौडामा चाहिँ काठमाडौँबाट कलाकारहरू, हिरो हिरोइन सबै आउँदै थिएन र हेटौडामा चाहिँ फर्स्ट प्रोग्राम चाहिँ त्यो थियो, यो नेपालभरिमा चाहिँ। अनि त्यतिखेर चाहिँ हाम्रो चाहिँ गीतको कम्पिटिसन थियो। गीत गाउन लाग्दाखेरि चाहिँ फेसन सो पनि थियो। अनि त्यतिखेर चाहिँ गर्दाखेरि चाहिँ म त्यसमा मिस हेटौडा भएको होइन, त्यसमा चाहिँ म चाहिँ रनर अप भएको थिएँ। अनि त्यतिखेर चाहिँ अनि गर्दाखेरि अनि सबैलाई मन पर्यो। त्यसपछि काठमाडौँबाट अफर आयो मलाई चाहिँ। अनि काठमाडौँबाट अफर आइसकेपछि चाहिँ मोल्डिङकै लागि आयो फेरि। त्यतिखेर मेरो पर्फर्मेन्स राम्रो लाग्यो, वर्क राम्रो लाग्यो भन्नुभयो। अनि आइसकेपछि अनि हुन्छ नि त भनेर म र मेरो साथी इरा खड्की, हाम्रो राजेन्द्र खड्की मामाको भान्जी हो होइन। अनि आएँ, म काठमाडौँमा कसलाई चिनेको थिएँ, अनि राजेन्द्र खड्की मामाको घरमा बसेको थिएँ म। अनि इरा र म चाहिँ हामीले यहाँ काठमाडौँमा पनि त्यो गरेँ। अनि त्यतिखेर मैले अल नेपाल ट्यालेन्ट कम्पिटिसनको त्यो एउटा भइरहेको रहेछ कास्टमण्डबाट। अनि हजुर नै हुनुहुन्थ्यो एङ्कर त्यतिखेर पनि। अनि यसरी चाहिँ स्टार्ट भयो मेरो जर्नी भनौँ न। त्यसपछि एडहरू को लागि अफर आउन थाल्यो, म्युजिक भिडियोहरूको लागि। अनि मैले पेपर एडहरू धेरै गरेँ त्यो टाइममा। अनि टिभी एडहरू गरेँ। अनि यसरी नै अनि मेरो चाहिँ म्युजिक लाइन चाहिँ स्टप भयो, किनकि काठमाडौँमा चाहिँ मैले कोही पनि चिनेको थिएन र म चाहिँ यो फिल्डको पनि थिएन। त्यतिखेर एकदम गाह्रो भयो काठमाडौँमा चाहिँ। हेटौडामा चाहिँ अब आफ्नै सर्कलमा थियो, म गीत गाउँथेँ, साथीभाइहरूले सपोर्ट पनि गर्थ्यो होइन। तर काठमाडौँमा चाहिँ कोही पनि नचिनेको हुँदाखेरि चाहिँ एकदम गाह्रो भयो। अनि त्यही हो, त्यसरी नै स्टार्ट भयो भनौँ न मेरो जर्नी। अनि 2002मा आएर तपाईँ मिस नेपाल इभेन्टमा पनि सहभागी हुनुभयो। अनि त्यो प्लान थियो वा प्लान थिएन त त्यतिखेर? होइन, प्लान केही पनि थिएन। म प्रिपेयर पनि थिएन मिस नेपालमा जानको लागि। मलाई सोचेकै थिएन मिस नेपालमा चाहिँ म पार्टिसिपेट हुन्छु भनेर। खासमा के भयो भने चाहिँ 2002को जुन अल नेपाल मोडल कम्पिटिसन हुँदै थियो होइन, ब्युटी प्याजेन्ट थियो, थुप्रै ठाउँहरूबाट मोडलहरू आएको थियो। अनि हाम्रो चाहिँ त्यो कन्टेस्टमा चाहिँ गृहेन्द्र मान सर चाहिँ हाम्रो मिस नेपालको
उहाँ चाहिँ जजको रूपमा हुनुहुँदो रहेछ। अनि त्यतिखेर चाहिँ अब मेरो त्यही पर्फर्मेन्स राम्रो लाग्यो अनि फेरि मैले त्यसमा बेस्ट टाइटल नै जितेँ। अनि बेस्ट मोडलको उपाधि पाएपछि उहाँले चाहिँ अनाउन्स गरिदिनु भयो कि मलाई चाहिँ अब रमितालाई चाहिँ यसरी हाम्रो यो अहिले हुनलाई 2002 मिस नेपालमा चाहिँ फ्री एन्ट्री हुन्छ नि, त्यो के गर्नुपर्ने रहेछ त्यसको लागि चाहिँ भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ गरेँ, तर त्यो टाइममा पनि बिरामी भएर म चाहिँ अल्सर भयो। त्यो टाइममा चाहिँ हाम्रो ट्रेनिङ पनि अलि धेरै लामो चलेको थियो 2002 मिस नेपालमा चाहिँ। अनि बिचमा रोकेको पनि थियो, त्यसपछि म सन्चो नभएर बिरामी भयो, हस्पिटलाइज हुनु पर्यो। अनि म फेरि हेटौँडा गएँ नसकेपछि, अनि मम्मीहरूले चाहिँ अब नगर्नु उतै जाऊँ, यहाँ हेर्ने मान्छे छैन भन्यो। अनि गएँ, फेरि पछि फोन आयो मिस नेपालको अफिसबाट चाहिँ अब यसो यसो ऊ भइसक्यो भने, अनि त्यो पनि आएँ अनि गरेँ। जस राम्रो एउटा हुन्छ नि लाइफको त्यो चाहिँ भयो मिस नेपालमा पार्टिसिपेट भएर चाहिँ। भने कम बिना इन्ट्रेस्ट प्लानकै। हजुर, कम इन्ट्रेस्ट हुँदा हुँदै पनि मोडलको रूपमा तपाईँ इस्टाब्लिस हुनुभयो र अहिले यो लगभग 2 दशकको जर्नीमा यहाँसम्म आइपुग्दाखेरि तपाईँले त्यो कम इन्ट्रेस्टमा स्टार्ट गरेको जर्नी र यहाँसम्म पुग्दाखेरि होइन मैले यो जर्नी चाहिँ कम इन्ट्रेस्ट भएर पनि सुरु गरेर गल्ती गरेँ या होइन त्यो कम इन्ट्रेस्टकै कारणले गर्दा यहाँसम्म आएर मलाई खुसी छ भन्ने अनुभव भइरहेको छ? मलाई चाहिँ खुसी लागेको छ, एकदम धेरै खुसी लागेको छ। किनभने इन्ट्रेस्ट नहुँदाखेरि पनि बरु म त्यो सिङ्गिङमा चाहिँ त्यति जम्न सकिनँ होइन। म त्यति राम्रो सिङ्गर पनि होइन, त्यो मलाई पनि फिल हुन्छ होइन। एउटा इन्ट्रेस्ट थियो, गर्थेँ त्यो टाइममा। तर मोल्डिङमा चाहिँ मलाई एकदमै राम्रो, जस मलाई मोल्डिङले चाहिँ धेरै कुरा सिकाएको पनि छ र म धेरै ठाउँमा पुगेँ पनि यही फिल्डको कारणले गरेर होइन। र अब अहिले आएर मैले आफैले पनि गर्न सक्ने भएको छु। अनि अहिले चाहिँ खुसी लाग्छ कि मेरो कम इन्ट्रेस्ट भए पनि मैले चाहिँ यो फिल्ड चुज गरेर चाहिँ राम्रो गरेँ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर भनौँ 2001, 2002 त्यसपछि 3-4 हुँदा अगाडि बढिरहेको तपाईँको पाइलामा तपाईँले नेपालको अहिले एकदमै चलेको फेसन सो जस्तै संस्कृत नेपाल फेसन विक भनेर उतिखेर सुनिन्थ्यो र अहिले टिजाइट नेपाल फेसन विक भनेको थियो। सो पहिलो ब्याचको फेसन विकको मोडलरको रूपमा तपाईँहरूलाई लिन्छ भने त्यतिखेरको त्यो सिनमा फेसन विकको र्याम्पमा हेर्दाखेरि र अन्य सोहरूमा हेर्दाखेरिको फरक अनुभव केही छ? त्यतिखेर चाहिँ एकदमै के हुन्थ्यो भने त्यो टाइममा चाहिँ एकदम हुन्छ नि सिलेक्टेड प्रोग्रामहरू, मतलब एकदमै क्वालिटीको के प्रोग्रामहरू हुन्थ्यो होइन। राम्रो ठाउँमा एकदम राम्रो तरिकाले गरिन्थ्यो हरेक कुरा चाहिँ। अब मलाई अहिले चाहिँ अब अहिले जहाँ पनि हुन्छ नि त, जस्तै रेस्टुरेन्टमा पनि भइरहेको हुन्छ, बारमा पनि भइरहेको हुन्छ। एउटा सो गरेछ, भोलि नै मोडलिङ एजेन्सी खोलेर त्यही मोडलले हुन्छ नि कोरियोग्राफर बनेर सोहरू गरेर भ्यालु नै छैन कि अहिले चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। तर त्यो टाइममा चाहिँ हाम्रो एउटा गर्व हुन्थ्यो कि हामी यस्तो बिजी हुन्थ्यो कि हाम्रो चाहिँ एकदम लिमिटेड हाम्रो मोडल्सहरू पनि थियो होइन। हाम्रो एउटा ग्रुपै थियो, जुनै पनि हाम्रो सनसिल्कको फेसन सो हुँदाखेरि या कहिले पोखरामा, कहिले धरानमा, कहिले कता कता प्रोग्रामहरू हुँदा हाम्रो त्यही ग्रुपहरू जान्थ्यौँ कि बेसी चाहिँ। अनि र यहाँ प्रोग्रामहरू हुँदाखेरि पनि एउटा टिकटको पनि 3000 परे पनि 5000 परे पनि मान्छेहरू इन्ट्रेस्ट दिएर लिन्थ्यो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब पासै आयो भने पनि भिआइपी पासै आएको छ भने पनि होइन ए नजानी भन्ने टाइपको हुन्छ नि। त्यो अब हामीलाई पनि कति आउँछ, हजुरहरूलाई पनि आउँछ होला होइन। इन्ट्रेस्ट नै कि अहिले चाहिँ। तर त्यो टाइमको र अहिलेको एकदम धेरै नै डिफ्रेन्ट छ एकदमै। अनि मलाई चाहिँ पहिलाको चाहिँ हाम्रो पालीमा चाहिँ होइन अलिक रमाइलो लाग्छ। तर त्यो टाइममा चाहिँ हाम्रो मिडिया कभर त्यति थिएन, युट्युबहरू भयो, फेसबुकहरू थिएन। अनि हाम्रो जे आउँथ्यो त्यो एउटा साप्ताहिकमा शुक्रबार निक्लिन्थ्यो फोटोहरू होइन, त्यति थियो। अब एडहरू गर्दाखेरि पनि हामी कलेक्सन गरेर अझ कति मैले त राखेको पनि छुइनँ, कुनै चाहिँ अहिले भेटिरहेको छु होइन खोज तलास गर्दाखेरि। अनि त्यो थियो। अनि त्यतिखेर रमाइलो थियो, साथीभाइहरू पनि। अनि अलिक क्वालिटीको प्रोग्रामहरू हुन्थ्यो अनि गर्दाखेरि पनि अर्कै फिलिङ्स हुन्छ नि, त्यो थियो। अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ। सो त्यतिखेर जब तपाईँले स्टार्ट गर्नु त्यतिखेर क्वालिटी प्रोग्राम धेरै हुने तर प्रसारमा कमी थियो। अहिले चाहिँ क्वालिटी प्रोग्राम भन्दा क्वान्टिटी प्रोग्राम धेरै छ, प्रसार चाहिँ ठिकै उल्टो बढी छ। त्यो कारणले गर्दाखेरि पनि तलमाथि गइरहेको छ भन्नु। अब अहिले त मोबाइलबाटै लिन मिल्छ। हजुर, जब तपाईँ पत्रिकाको ब्लोअपमा कभरमा छापिनुहुन्थ्यो होइन, तपाईँको चर्चा हेटौँडा कति हुन्थ्यो? हेटौँडा जब फर्किनुहुन्थ्यो नि एउटा सेलिब्रिटीको रूपमा तपाईँलाई ट्रिट हुन्थ्यो कि हुन्थ्यो त्यतिखेर? हुन्थ्यो, रमाइलो लाग्थ्यो आउँदाखेरि पनि आइछ भने। अनि त्यतिखेर अब एडहरू टिभीमा पनि आइरहेको थियो मेरो होइन, पेपर एडहरू पनि आइरहेको थियो। अनि त्यतिखेर त होर्डिङ बोर्डहरू टाँस्न पाइन्थ्यो नि त, अब अहिले त त्यति छैन होइन। अनि आउँदाखेरि पनि अनि
चाहिँ इमोर्टल आछ नि मेरो मैले गरेको गीतको गीत गाइदिने हिँड्दाखेरि बाटोमा पनि अर्कै फिलिङ्स हुन्छ नि काठमाडौँबाट हेटौँडा जाँदाखेरि चाहिँ त्यो त्यो टाइममा चाहिँ आफूलाई पनि रमाइलो लाग्ने कि ए म पनि केही छु है जस्तो फिल हुन्थ्यो त्यतिजनाले त धेरैले चाहिँ यस्तो मिडिया फिल्डमा आएको पनि थिएन हेटौँडाबाट होइन धेरैजना थिएन लेडिजमा चाहिँ मै थियो होला सायद त्यो टाइममा अनि गीत गाउने पनि अनि मोल्डिङमा आएको पनि अनि मलाई चाहिँ हेटौँडाबाट पनि धेरै दाइहरू त्यहाँकोहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो राम्रो भन्नुहुन्थ्यो अहिले पनि माया गर्नुहुन्छ पहिला पनि माया गर्नुहुन्थ्यो हेटौँडाहरूले सो गीत सङ्गीतको कुरा तपाईँले गरिहाल्नुभयो र गायिका पनि हुनुहुन्छ सो पहिलो एल्बमको कुनै एउटा गीतको एउटा अंश सुनाइदिनुहोस् पहिला त अब सानो बेलामा गएको होइन त्यतिखेर 14-15 इयर्स थिएँ अनि हाउडे टाइपकै थियो भनौँ होइन त्यतिखेरको चाहिँ एउटा अलि कुन चाहिँ एउटा चाहिँ त्यो ब्ल्याक एन्ड सम बोय भन्ने सुनाउँछु त्यो चाहिँ मेरो मैले चाहिँ आफै लेखेकी हुँ त्यसको म्युजिक पनि आफै गरेको मैले होइन कम्पोज म्युजिक सबै मेरो आफ्नै रहेको थियो मेरो फर्स्ट सङ लाइफको चाहिँ ब्ल्याक एन्ड सम बोय भन्ने त्यही हल्का सुनाइदिन्छु ब्ल्याक एन्ड सम बोय तिमी नतडपाउ त्यसरी उडी जान्छ मेरो मन हावा आसरी ब्ल्याक एन्ड सम बोय तिमी नतडपाउ त्यसरी उडी जान्छ मेरो मन हावा आसरी सागर भन्दा गहिरो माया गरौँला तिम्रो एक मुस्कानमा यो ज्यान दिउँला सागर भन्दा गहिरो माया गरौँला तिम्रो एक मुस्कानमा यो ज्यान दिउँला आँखाको परेलीमा लुकाइराख्छु तिमीसँग नै म माया गाँच्छु हे मायालु सुनिदेऊ हे मायालु सुनिदेऊ तिमीसँगै माया छ भनिदेऊ यस्तै चाहिँ ओके थ्याङ्क यू सो मच रमिता सो त्यतिखेर तपाईँ 15 वर्षको हुँदाखेरि आफै कम्पोज गर्नुभयो आफै गाउनुभयो र आफै लिरिक्स पनि लेख्नुभयो फर्मल ट्रेनिङहरू लिनुभएको थियो सङ्गीतको त्यस्तो कुनै होइन थिएन मलाई केही पनि आउँदैन थियो म्युजिकको एम पनि आउँदैन थियो खासमा चाहिँ के हो भने म कवे ब्यान्डको एकदम ठुलो फ्यान होइन दिपेश मुल्मी दाईको एकदम ठुलो फ्यान अनि म स्कुल त्यतिखेर स्कुल जाँदाखेरि यस्तै 7 क्लास कतिमा 7-8 कति क्लासमा थिएँ अनि मैले चाहिँ त्यो गीत हेरेको थिएँ कि मारुनी भन्ने आउने गिटार सिटार बोकेको अनि मलाई एकदम रमाइलो लाग्थ्यो कि अनि गएर अनि म चाहिँ खासमा पहिला लेख्ने गर्थ्यो म चाहिँ मैले थुप्रै अवार्डहरू पनि पाएको सानो हुँदाखेरि होइन लेख्ने कविताहरू लेख्थेँ कथाहरू लेख्थेँ अनि लेख्दा चाहिँ अब म चाहिँ कविको फ्यान भएको भएर चाहिँ अनि मलाई चाहिँ जसरी भए पनि दिपेश मुनिलाई चाहिँ भेट्नु थियो भन्ने एउटा हुन्छ नि सोचाइ त्यो थियो अनि तर कोही चिनेको थिएन म चाहिँ फेरि यो मिडिया फिल्डको मेरो फ्यामिलीमा कोही पनि नै फेरि फ्यामिलीमा पनि कोही त्यति हुनुहुन्थ्यो मेरो बुवा पनि हुनुहुन्थेन होइन मम्मी मात्रै अनि केही पनि थाहा नहुँदाखेरि मैले एउटा त्यतिखेर चाहिँ सिडीहरू आउँदैन थियो क्यासेट प्लेयर हुन्छ नि क्यासेटमा चाहिँ अनि मैले कवेबको चाहिँ त्यो एड देखेँ सान्तना रेकर्ड्स भनेर कि अनि दिपेश मुनिको त्यहाँनिर मैले स्टुडियोको नम्बर भेटेँ अनि मैले गएर एउटा किराना पसलबाट चाहिँ थाना फोन गरेर गएर अनि त्यहाँबाट चाहिँ त्यतिखेर 2 रुपियाँ कि कति लाग्थ्यो पैसा तिरेर फोन गरेँ अनि काठमाडौँमा फोन गरेँ अनि फोन गरी स्टुडियोमा उठाउनु भयो अनि त्यसपछि अनि मलाई गीत गाउनु छ मैले के गर्नुपर्छ भनेर सोधेको तपाईँ काठमाडौँ आउनुपर्छ भन्नुभयो अनि ए भने अनि घरमा भन्दाखेरि सबैजना हाँस्यो कि ए अब यो पनि सिङ्गर बन्ने केही आउँदैन भनेर जिस्कायो होइन अनि म खाना नखाइकन बस्थेँ 2 दिन अनि मम्मी डराउनु भयो अनि पैसा निकालेर दिनुभयो अनि ल भनेर अनि त्यतिखेर दाइ म आएँ अनि आएर अनि काठमाडौँ आएँ अनि त्यसपछि म सान्तना रेकर्ड्समा गएँ अनि गएर भेटेँ सुनिल बर्देवा दाई हुनुहुन्थ्यो अनि के अरे अनि सुनिल बर्देवा दाईले चाहिँ मेरो एरेन्ज गरिदिनु भएको थियो गीत अनि दाईले मलाई के पनि आउँदैन थियो गीत गाउन पनि राम्ररी नआउने अनि यो गीतहरू चाहिँ तर मैले आफैले लेखेको थिएँ अनि कम्पोज पनि गरेको थिएँ अब जस गाउने इन्ट्रेस्ट भएपछि त्यति साह्रो नआउने पनि होइन आउँथ्यो अनि तर ट्रेनिङ चाहिँ लिएको थिइनँ अनि यसो भने अनि मलाई उसमा दाईले चाहिँ किबोर्डमा प्र्याक्टिस गराउनुहुन्थ्यो सुनिल बर्देवा दाईले अनि त्यसपछि मेरो ब्ल्याक एन्ड सम बोयको चाहिँ मिक्सिङ पनि दिपेश मुल्मी दाईले नै गरिदिनु भएको अनि त्यसपछि त अनि भेटेँ अनि अहिले त बोलचाल पनि छ राम्रो छ हामी जान्छौँ मेरो साथी नै उसको घरमा परेको छ होइन अनि भेट हुन्छ अनि खुसी लाग्छ त्यो भएर चाहिँ मेरो चाहिँ यसरी चाहिँ काठमाडौँमा चाहिँ म्युजिक लाइनको भनौँ यो जर्नीको बारेमा थप कुराहरू हामी गर्नेछौँ अहिले पनि हामी एउटा सेगमेन्टमा प्रवेश गर्छौँ यो सेगमेन्टमा तपाईँले एक शब्दमा सकेसम्म एक शब्दमा उत्तरहरू दिनुपर्ने हुन्छ
तपाईँले यसको परिभाषा नदिँदा हुन्छ, सकेसम्म हामी फास्ट गरौँ, एक शब्दमा प्रयास गर्नु होला। तपाईँले जीवनलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने जीवन के हो? जन्म र मृत्युको दूरी हो जस्तो लाग्छ। ओके। प्रेम? प्रेम, परिवार। विवाह? विवाह जीवनमा गर्नुपर्ने एउटा के भन्छ त्यही भन्न आएन। रोमान्स? रोमान्स हुनुपर्छ लाइफमा, ओके। मित्रता? नत्र लाइफ खल्लो हुन्छ रोमान्स भएन भने त। ओके। मित्रता? हजुर। मित्रता सुख दुःखमा हुन्छ नि, सुख दुःख बाँड्ने एउटा माध्यम के भन्छ भनौँ न त्यस्तै टाइपको। ओके। सङ्गीत? सङ्गीत भनेको चाहिँ अब सङ्गीत भनेको त एउटा त्यो फिलिङ्स जस्तो लाग्छ मलाई होइन। केही फिलहरू हुँदाखेरि पनि सङ्गीत सुन्यो भने आनन्द आउँछ। अनि ओके। मोबाइल बिनाको जीवनलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? असम्भव। इन्टरनेट बिनाको जीवन? त्यो पनि असम्भव। परिवार बिनाको जीवन? त्यो पनि असम्भव। परिवार बिना त कल्पना पनि गर्न सकिँदैन। मेकअप बिनाको जीवन? मेकअप बिनाको जीवन ठिकै, लेकिन नगरिकन बस्न सकिन्छ। रमितालाई एक शब्दमा चिन्नु पर्यो भने? रमिता फन लभिङ गर्ल, बिन्दास। ओके। रमिता कुन शब्द चाहिँ होइन? चुप्पो लाएर बस्ने हरेस खाने मान्छे चाहिँ होइन। रमितालाई मनपर्ने एउटा शब्द? धेरै शब्दहरू छ, त्यो मध्ये एकदमै मनपर्ने शब्द? सङ्गीत। रमितालाई मन नपर्ने एउटा शब्द? कुरा काटेको मन पर्दैन। रमिता तपाईँलाई रिस उठाउने शब्द? रिस उठाउने शब्द अनि यसले केही गर्न सक्दैन भनेर जिस्कायो भने रिस उठ्छ मलाई। तपाईँलाई डर महसुस गराउने शब्द? परिवारसँगको बिछोड। तपाईँलाई रोमान्स महसुस गराउने शब्द? रोमान्स महसुस गराउने शब्द खै त्यो त थाहा नै भएन के भन्नु। रोमान्स महसुस गराउने माया गर्ने मान्छेले माया गरेर बोल्दै भने हुन्छ। ओके। यसपछिको सेगमेन्टमा हामी तपाईँलाई दुईवटा दिन्छौँ विकल्प। तपाईँले एउटा विकल्प छान्नु होला र थोरै कारण पनि भनिदिनु होला। हाई हिल्स र फ्ल्याट्स मध्ये कुन र किन? फ्ल्याट मनपर्छ किनभने फ्ल्याटमा चाहिँ कम्फोर्टेबल अलिक फिल हुन्छ। ओके। लङ ड्रेस या सर्ट ड्रेस? लङ ड्रेस चाहिँ मनपर्छ मलाई। कारण चाहिँ कम्फोर्टेबल लाग्छ। जस्तै अब यो फिल्डहरूमा मिडिया फिल्डहरूमा त सर्ट ड्रेसहरू पनि लगाइन्छ होइन, तर चाहिँ अलि लङ ड्रेसमा चाहिँ आफूलाई अलिक कम्फोर्टेबल फिल हुन्छ। त्यही हो। लामो कपाल कि छोटो कपाल? लामो कपाल मनपर्छ। लामो कपाल किनभने लामो कपाल हुँदाखेरि राम्रो देखिन्छ। गर्मी या जाडो? गर्मी मनपर्छ, जाडो मन पर्दैन। किनभने चाहिँ जाडोमा धेरै म पुरा जाडोभरि नै मलाई रुगा लागिरहेको हुन्छ कि, त्यही भएर चाहिँ जाडो मनै पर्दैन, बिरामी हुन्छु प्राय जाडोमा चिसोले। पानीपुरी कि भेलपुरी? पानीपुरी फेभरेट। सिङ्गर या मोडल? आफूले चिनाउनु पर्यो भने? मोडल। कोरियोग्राफर या इभेन्ट अर्गनाइजर? कोरियोग्राफर। गीत लेखन या कविता लेखन? कविता। एकछिनमा हामी त्यो कविताको बारेमा पनि प्रसङ्ग उठाउनेछौँ। अहिले भने फेरि बढ्छौँ। साउने सङ्क्रान्ति या माघे सङ्क्रान्ति? साउने कि माघे? साउने सङ्क्रान्ति। किन? माघे सङ्क्रान्तिको खास थाहा छैन मलाई। चाकु खान्छ क्या अरे। साउनमा चाहिँ हरियो चुराहरू लगाउँछ, मेहन्दीहरू लगाउँछ। खासमा त दुइटै म गर्दिनँ, तर दुईटा रोज्नु पर्दाखेरि साउने सङ्क्रान्ति। स्मार्टफोन या ल्यापटप? स्मार्टफोन। किन? ल्यापटप किन? हजुर। ल्यापटप अलिक झ्याउ लाग्छ कि, अलिकति हुन्छ नि, ल्यापटप इजी लाग्छ। स्मार्टफोन सजिलोको लागि चाहिँ। आइसक्रिम या कुल्फी? कुल्फी। किन?
गुलियो त्यति मन पर्दैन, आइसक्रिमहरू खाँदिनँ म, कुल्फी चाहिँ कहिले कहिले खान्छु, त्यही भएर। पप गीत सङ्गीत या आधुनिक गीत सङ्गीत? पप गीत मनपर्छ। आधुनिक गीत पनि राम्रो लाग्छ, तर मलाई चाहिँ पप सङहरू बेसी सुन्न पनि मनपर्छ, गाउनु पनि मनपर्छ। सो गायिकाको रूपमा तपाईँले परफर्म गर्नु पर्यो भने लाइभ ब्यान्डसँग मन पराउनुहुन्छ या ट्र्याकमा बढी मन पराउनुहुन्छ? मलाई लाइभ ब्यान्डसँग मनपर्छ, अझ आफै गिटार बजाएर गाउनु अझ धेरै मनपर्छ। एज अ मोडल तपाईँलाई रनवे मोडलिङ या टिभी एडभर्टिजमेन्ट? हजुर, मोडलको रूपमा तपाईँ फ्यासन सो बढी मन पराउनुहुन्छ या कमर्सियल्स एडभर्टिजमेन्टहरू बढी मन पराउनुहुन्छ? फ्यासन सो नै बेसी मनपर्छ। ओके। एज अ कोरियोग्राफर तपाईँ फ्यासन सो या ब्युटी पेजेन्ट? कोरियोग्राफर, म कोरियोग्राफरमा पनि फ्यासन सो नै, किन होला? फ्यासन सो नै मनपर्छ। रमाइलो लाग्छ फ्यासन सो। ब्युटी पेजेन्टमा त्यो हुन्छ नि, अलि धेरै कराउनु पर्छ, अनि भनेको मानेन भने हुन्छ, आफूले भनेको जस्तो भएन भने अलिकति चित्त बुझ्दैन, त्यो भएर चाहिँ। अनि अब फ्यासन सोमा चाहिँ अलिकति प्रोफेसनल मोडलहरू लिइन्छ होइन, धेरै नयाँहरू पनि हुँदैन, त्यो भएको भएर चाहिँ। फेरि तपाईँकै जर्नीको कुरा गरौँ। अहिले तपाईँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नै संस्था पनि छ र सँगसँगै गएर तपाईँले राष्ट्रिय मोडलिङ सङ्घको भाइस प्रेसिडेन्टको रूपमा पनि जिम्मेवारी निर्वाह गरिरहेको छ। अहिले राष्ट्रिय मोडलिङ सङ्घले के गरिरहेछ जस्तो लाग्छ या के गर्ने प्लान छ? राष्ट्रिय मोडलिङ सङ्घले चाहिँ अब अहिले म राष्ट्रिय मोडलिङ सङ्घको भाइस प्रेसिडेन्टको रूपमा छु होइन। हामीले चाहिँ अब यो सङ्घबाट चाहिँ थुप्रै जना हुनुहुन्छ र अहिले के अरे राष्ट्रिय मोडलिङ सङ्घबाट चाहिँ जस्तै अस्ति यो के अरे हामीले अब रक्तदान प्रोग्रामहरू पनि गरिरहेछौँ राष्ट्रिय मोडलिङ सङ्घबाट होइन। थुप्रै अब असहायहरूलाई भयो, बच्चाहरूको लागि पनि कपडाहरू वितरण गर्ने कार्यक्रमहरू गरिरहेछौँ। साथै चलचित्र सङ्घहरूबाट पनि होइन मिलेर हामीले चाहिँ प्रोग्रामहरू पनि गरिरहेका छौँ र यस्तै कामहरू चाहिँ गर्दैछौँ भनौँ न। र आगामी दिनहरूमा पनि यस्तै प्रोग्रामहरू चाहिँ राखेका छौँ जुन चाहिँ अहिले थुप्रै छन् तर स्टप। तपाईँको आफ्नो निजी संस्था रसलाइट मिडियाको जन्म कसरी भयो? रसलाइट मिडियाको जन्म चाहिँ एकदमै अचम्मको पनि छ, रमाइलो पनि छ होइन। अब खासमा सबै त्यतिखेर मलाई त्यति साह्रो त नलेज थिएन, तर एउटा समय यस्तो आएको थियो, हुन्छ नि लाइफमा ब्ल्याक डे भनौँ न, सबैको लाइफमा हुन्छ होला, मेरो लाइफमा पनि थियो। र त्यतिखेर चाहिँ म मिडियाबाट चाहिँ टाढा भइसकेको थिएँ त्यो टाइममा चाहिँ होइन। अनि र मिडियामा पनि त्यति कसैले पनि अब हुन्छ नि सबैले के भन्ने अब दूरी नै भनौँ बनाएको थियो। अनि मलाई चाहिँ अब म यो फिल्डमाबाट नै आएको हुँ, मैले केही गर्नुपर्छ यही फिल्डमा भन्ने चाहिँ मेरो सोच थियो होइन। अनि अब कसैले काम दिएन, कसैले यो गरेन भने पनि हरेस खानु हुँदैन, पहिला त गर्न सक्यो। त्यो एज हुँदाखेरि त आँट गरेर कहाँको मान्छे कहाँ आएर आफ्नो यो गर्न सक्यो भने अहिले मैले किन गर्न सक्दैन त, मलाई त्यस्तो फिल भयो होइन। अनि मलाई मिडियाहरू सबैले छोडिदिइसकेको थियो कि। अनि मैले चाहिँ एउटा चाहिँ अब मैले सोचेँ कि अब आफै गीत पनि गाउन सकिहाल्छु होइन, पहिला गाउन सक्यो भने अहिले किन गाउन सक्दैन त भन्ने जस्तो पनि फिल भयो। कोरियोग्राफी मैले थुप्रै बिचमा मैले बाहिर सिङ्गापुर बस्दाखेरि पनि मैले थुप्रै उता पनि मैले ऱ्याम सोहरू पनि गरेँ, अनि एडहरू पनि गरेको थिएँ होइन। अनि मलाई चाहिँ अब म फेरि गर्छु केही भनेर चाहिँ आफै एउटा संस्था खोल्छु र म गर्छु भन्ने चाहिँ मैले हुन्छ नि एउटा सोच बनाएँ गएर। अनि मैले चाहिँ मेरो एउटा साथी 1130 बसन, ऊ चाहिँ अहिले युएसमा छ होइन, ऊ सिङ्गर हो, पहिला स्याडो ब्यान्डको भोकलिस्ट हो होइन। अहिले उसले 1130 बसन नामबाट छुट्टै ऊ गरिरहेछ। अनि ऊ चाहिँ मेरो एकदम मिल्ने साथी। अनि उसँग गर्दाखेरि अनि उसले चाहिँ मलाई चाहिँ अब ल यसो ऊ गर न, यो गर्दा राम्रो हुन्छ। मैले चाहिँ खासमा चाहिँ पत्रिकाको निकाल्छु भन्ने एउटा सोच बनाएको थिएँ, नाम खोज्दै थिएँ। अनि त्यसपछि चाहिँ अनि यो रसलाइट भन्ने चाहिँ उसले नै नाम सजेस्ट गरेको हो मलाई होइन। र यसरी यो गर्दा हुन्छ भनेर भन्यो। अनि मैले चाहिँ गएर चाहिँ एउटा वकिललाई गएर भेटेँ, अनि मलाई चाहिँ यसरी कम्पनी खुल्नु छ भनेर चाहिँ भनेँ। अनि दर्ता गरेँ। त्यसपछि चाहिँ बिस्तारै गरेँ एउटा मैले फ्यासन सो अर्गनाइज गरेँ होइन। सुरुमा बिस्तारै गर्दै गएँ। गर्दै जाँदा चाहिँ अब जस्तो राम्रो हुँदै गयो। अनि म आफू पनि मिडियामा आएँ, मैले कोरियोग्राफी पनि गर्न थालेँ, आफ्नो प्रोग्राममा आफै गाउन पनि थालेँ
होइन। अनि मलाई अब आफैले गर्न सक्छ, मलाई कसैले नदिए पनि कसैको नभयो भने पनि केही छैन, आफूले चाह्यो भने जे पनि हुनसक्छ जस्तो मलाई फिल हुँदै गयो। र पछि सबै मलाई अब पत्रकार साथीहरूले पनि सहयोग गर्नुभयो, धेरै सहयोग गर्नु, स्पेसली त वैकुण्ठ पराजुली भन्ने हुनुहुन्छ होइन, उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई। अनि त्यतिखेर चाहिँ अनि बिस्तारै बिस्तारै फेरि हुन्छ नि, अब अहिले चाहिँ यहाँसम्म पुगे भनौँ न। रस्ट लाइक मिडिया इभेन्ट अर्गनाइज मात्रै गर्ने संस्था हो या यो मोडलिङ एजेन्सीको रूपमा पनि काम गरिरहेछ? यो चाहिँ मोडलिङ एजेन्सीको रूपमा पनि गरिरहेछ, तर मैले अहिले बन्द गरेको छु, किनकि थुप्रैजनाले फिल्महरूको लागि भयो होइन, अनि एडहरूको लागि सिरियल मोडलहरू माग्छन्, तर मैले त्यो गर्न भ्याउँदिनँ, किनकि मेरो त्यसमा चाहिँ अब टिमहरू पनि अझ पुगेको पनि छैन, भएकोहरू बाहिर गइसकेको छ 2-3 जना होइन। अनि त्यो भएको भएर चाहिँ मैले चाहिँ प्रायः चाहिँ अहिले चाहिँ फोकस चाहिँ मेरो चाहिँ म्युजिकल कन्सर्टहरू भयो, अनि त्यसपछि च्यारिटी प्रोग्राम, अनि अब अहिले प्रोडक्सन हाउस पनि हामीले गरेका छौँ, अब भिडियोहरू पनि बनाउँदैछौँ होइन, अनि त्योतर्फ पनि लाग्दैछौँ। अनि अहिले चाहिँ इभेन्टतिर नै गइरहेछौँ भनौँ न। अघि हामीले थोरै प्रसङ्ग निकालेका थियौँ तपाईँको गीत लेखन र कविता लेखन, तपाईँले नै लेख्नु भएको र तपाईँले नै वाचन गर्नुभएको केही कुराहरू हामी हेर्छौँ, त्यसपछि त्यो प्रसङ्गमा आउँछौँ। मेरो कविताको शीर्षक छ तिम्रो बाटोमा आए भने। तिम्रो बाटोमा आए भने पाइला म मोडिदिउँला, अतीतका कुरा सम्झे भने सपना सम्झी भुलिदिउँला। तिमीले आँसु नपुछेर के ने भयो, हाँस्न त मैले छोडेको छैन। विश्वासघातीलाई सम्झी बस्ने म त्यस्तो पागल पनि होइन। भाग्यमा लेखिएको कुरा बदलिन सकिँदैन रहेछ, म जस्तो साथी पाउने सायद तिम्रो कर्ममै छैन रहेछ। भन्ने गर्यौ तिमीले खुट्टा भए जुत्ता कति कति, खुट्टै गतिलो नभएपछि के लाउँछौ जुत्ता फेरि फेरि। मायाको अर्थ नबुझ्ने हो तिमी के माया लाउँछौ भन्छौ, विश्वासको दियो निभाउन नखोज पछि अँध्यारोमा आफै पर्छौ। थ्याङ्क यू। मेरो कविताको शीर्षक छ बढ्न खोजे अगाडि म। बढ्न खोजे अगाडि म खुट्टा तान्ने लाखौँ भेटे, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखे। बढ्न खोजे अगाडि म खुट्टा तान्ने लाखौँ भेटे, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखे। आँसु र हाँसोको खेल हो जीवन, दुःखै मात्रै किन मेरो पक्षमा, सुर र सङ्गीतको मेल हो जीवन, बाधै मात्रै किन मेरो लक्ष्यमा। देख्न खोजे मिठो सपना टुक्राइदिने मात्रै भेटे, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखे। काँडा र बोक्राले बेरिएको गुलाबको फुल हो जीवन, कहिले ओइली झर्छ कसलाई के थाहा, मिलन र बिछोडको सङ्गम हो जीवन, कहिले साथ छुट्छ कसलाई के थाहा। व्यथा लुकाई हाँस्न खोजे चोट दिने मात्रै भेटे, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखे। थ्याङ्क यू। यी लेखनीहरू यत्तिकै आयो, प्रसङ्ग बिच आयो, कहाँबाट आयो यी शब्दहरू? यो त यत्तिकै पोस्ट गरेको अस्ति भर्खरै। मेरो चाहिँ खासमा एउटा मैले बुक निकाल्दैछु, थुप्रै छ मैले लेखेको, जस्तै मैले देशको लागि, बच्चाहरूको खाद्य बच्चाहरूको लागि लेखेको छु, शिक्षकहरूको लागि, नेताहरूको लागि, त्योहरू छ। यो चाहिँ यत्तिकै अस्ति फेसबुकमा हालिदिएको थिएँ मैले। अनि यो चाहिँ आफ्नै लागि, यो मैले बढ्न खोजे अगाडि म त मैले आफ्नै लागि लेखेको हो होइन। अनि अरू त अब हेरेर कहिले कहिले यस्तो साथीभाइलाई हेरेर पनि लेख्न आउँछ, कहिले कहिले चाहिँ सिचुएसन हेरेर पनि लेख्न आउँछ, तर एकान्त चाहिन्छ होइन। मुड भयो भने चाहिँ लेखिन्छ, वरिपरिको वातावरण हेरेर, अनि कुनै कुनै आफूलाई फिल भएको कुराहरू हुन्छ नि, त्यो देखेर चाहिँ आउँछ लेख्नलाई। रमिताजीको अर्को पक्ष भनेको कवयत्री पनि लुकेको रहेछ गीतकार सँगसँगै होइन। त्यो पाटो भएको हुनाले गर्दा यति रचना, राम्रो रचनाहरू हामीले सुन्ने र हेर्ने मौका पायौँ तपाईँको फेसबुक मार्फतै भए पनि। र तपाईँले भने जस्तै तपाईँको सङ्कलन गरिएका लेखनीहरू चाँडै नै बजारमा आओस् र आम पाठकमा पुगोस् भन्ने शुभकामना पनि। हामी अर्को सेगमेन्टमा प्रवेश गर्छौँ। यदि भन्ने शब्द राखेर, इफ भन्ने क्वेसन्स इङ्ग्लिसमा राखेर हामी के गर्छौँ, यो भनेको अहिले तत्कालको अवस्थामा होइन, यदि भइदियो भने के हो भन्ने थियो। र यदिमा तपाईँले प्रश्नहरूको उत्तर दिनुहोला। यो अलिकति फ्युचरिस्टिक या भविष्यको प्रसङ्गलाई जोडिएको प्रश्नहरू। यदि तपाईँ फेरि पनि स्कुले विद्यार्थी हुनुभयो भने
यदि म फेरि पनि स्कुलको विद्यार्थी भयो भने चाहिँ अझ धेरै ध्यान दिएर पढ्थेँ होला। म चाहिँ त्यो टाइममा चाहिँ पढ्ने टाइममा गीतहरू लेख्थेँ, त्यो भएको भएर चाहिँ अझ धेरै। यदि तपाईँ चलचित्रको अभिनेत्री भइदिएको भए? अभिनेत्री त मलाई पहिल्यैदेखि हुन मनै छैन, मन पर्दैन। त्यही पनि भइदिएको भए छैन, इन्ट्रेस्टै छैन। यदि फेरि पनि सौन्दर्य प्रतियोगिताको प्रतिस्पर्धी हुनुभयो भने? फेरि पनि जित्छु। त्यो जितको उत्साह र त्यो जितको चाहना अझै पनि छ र त्यो दावेदारी पक्कै पनि अहिले तपाईँले प्रमाणित गरिसक्नु भएको छ। यदि पुरुष भएको भए? पुरुष भएको भए चाहिँ अझ पनि म अहिले चाहिँ कति ठाउँहरूमा म एउटा हुन्छ नि नारी भएको भएर मैले गर्न सकिरहेको छैन, जान सकिरहेको थिएँ। त्यो मेरो इच्छाहरू अझ जुन चाहिँ छ त्यो पनि पुरा गर्थेँ होला। यदि पत्रकार भएको भए? पत्रकार भएको भए चाहिँ राम्रो कुराहरू खोजेर चाहिँ लेख्थेँ होला। हुन्छ नि कसैलाई नबुझिकन पत्रिका बिकाउनको लागि चाहिँ हुन्छ नि कसै मर्न लाग्ने सिचुएसन खडा गर्ने त्यस्तो काम चाहिँ गर्दिनँ थिएँ होला। कुनै कुनै सबैलाई भने होइन, फेरि त्यस्तो परेको छ मलाई, त्यही भएर। यदि अविवाहित भइदिएको भए? अविवाहित भइदिएको भए म अहिले अझ धेरै नाम कमाइसक्थेँ होला। बन्धन हुँदैन थियो होइन। अहिले त बाँधिएको छु। हजुर। अनि धेरै काम गर्थेँ होला म यो फिल्डमा। यदि तपाईँ मोडल या सिङ्गर नभइदिएको भए? मोडल या सिङ्गर नभएको भए कवियत्री नै हुन्थ्यो होला, लेखिका हुन्थ्यो होला म सायद। तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ? के तपाईँलाई रिस उठ्नु भने? रिस उठ्यो भने त्यही रिस उठ्यो भने जो छ अगाडि त्यसलाई गाली गरिदिन्छु, पिटिदिन्छु, त्यस्तै छ मेरो बानी। अलिक रिस आएको छु रिस उठेको बेलामा। अगाडि पढ्नु भएन, गालीसम्म त ठिकै छ, हात चलाउनु रहेछ। यदि भोक लागेको अवस्थामा? भोक लागेको अवस्थामा पनि रिस उठ्छ मलाई। एकदम भोक लाग्यो भने चाहिँ रिस उठ्छ, त्यो टाइममा खाना मिलेन भने। भनेपछि तपाईँलाई रिस उठ्नुको कारण चाहिँ भोक लागेको भने अलि बुझ्नुपर्ने अवस्था रहेछ। भोक लाग्यो भने चाहिँ रिस उठ्छ। यदि अल्छी लाग्यो भने? अल्छी लाग्यो भने त त्यही हो, सुतेर बस्ने। यदि डर लाग्यो भने? डर लाग्यो भने चाहिँ म चाहिँ राम्रो कुराहरू सोच्छु त्यो डर हटाउनको लागि चाहिँ। रमिताजी, अहिले हामी तपाईँको स्क्रिन र हाम्रो स्क्रिनमा केही पिक्चर्सहरू सेयर गरिरहेका छौँ। यी पिक्चर्सहरू कतिखेरको कुन अवस्थाको यसो सम्झिनु होला र बताइदिनु होला। यो फोटो कहिलेको हो? यो चाहिँ मैले सिङ्गापुर हुँदाखेरि खिचेको हो। त्यहाँ मैले मोडलिङ गर्दाखेरिको टाइमको हो होइन। एउटा फोटोग्राफर हुनुहुन्थ्यो, नाम अलिक गाह्रै थियो, उहाँ चाहिँ चेन्नईको हुनुहुन्थ्यो। अनि उहाँबाट चाहिँ हाम्रो यो एउटा मैले एमआरटीको ट्रेनको एड गरेको थिएँ कि त्यो ट्रेनमा हुन्छ नि त्यो हो, त्यतिखेरको लागि चाहिँ फोटोसुट गरिएको थियो। त्यो टाइमको पिक्चर यो 2004-05 तिर। हजुर। यो कति वर्ष अगाडिको फोटो? यो 2003 को होला, 3-4 यस्तै कतिको थियो, याद 3-4 होला सायद त्यो टाइमको। यो पनि त्यही टाइमको र साइबर संसारमै फिचर भएको फोटो हो? हजुर, यो पनि साइबर संसारकै हो। सो यी फोटोहरू साइबर संसारमा देखिएपछि तपाईँलाई मोडलिङको अफरमा बढी पाउनुभयो या केही प्रभाव भएन? यो चाहिँ मैले यो टाइममा चाहिँ पाइ नै रहेको थिएँ होइन। मैले थुप्रै एडहरू गरिरहेको थिएँ। अनि यो फोटोसुट भइसकेपछि आयो मलाई म्युजिक भिडियोहरूको लागि अफर आयो, फिल्मको लागि आयो होइन। बेसी फिल्महरूको लागि पनि आयो, तर मलाई चाहिँ फिल्ममा इन्ट्रेस्ट थिएन त्यो टाइममा, अहिले पनि छैन होइन। फिल्मै म नेपाली फिल्मै हेरेकै छुइनँ प्रायः भन्नुपर्ने हो भने। अनि तर त्यो टाइममा चाहिँ म सिङ्गापुर जाँदै थिएँ, अनि मैले छोडेर नै गएँ, यहाँ उतै भएँ म। अनि त्यति भएन, अनि बिचमा चाहिँ आइबस्थेँ। यो तपाईँको फ्यासन विकको पिक्चर? हजुर, यो सनसिल्क फ्यासन विकको पिक्चर। यो वेबमा छापिएको फोटो? हजुर हो, यो वेबमा कति 2000 अस्ति भर्खर 16 मा होला
2016 मा। र यसमा तपाईको फोटो खिच्ने फोटोग्राफरको नाम पनि मेन्सन भएको छ, कमल श्रेष्ठ, र असिस्टेन्ट महेश्वर मान सिंह, र मेकअप तपाईले सृजना कार्कीजीले गर्नुभएको रहेछ। हजुर हो। र यो ग्रुप शट कुन चाहिँ सोको लागि खिचिएको? यो चाहिँ हाम्रो मनमगन, अस्ति हामीले जुन भक्तपुरमा एउटा ग्रान्ड प्रोग्राम गरेको थियौँ दिपक बज्राचार्य दाईको होइन सङ्गम चाहिँ मनमगन भनेर चाहिँ, अनि त्यतिखेर चाहिँ फेसन सो पनि राखेको थियौँ। अनि त्यही टाइमको त मोडलहरूसँग चाहिँ ट्रेनिङ गर्दाखेरि हुन्छ नि एउटा मेमोरी, पोस्टरको लागि चाहिँ फोटो सुट गरेको थियौँ। यो अर्को ग्रुप शट यो चाहिँ अस्ति चलचित्र विकास बोर्डको लागि हामी यो प्रोग्राम गरेको थियौँ नि त, अस्ति भर्खरै मोल्डिङ सङ र रसलाइट मिडिया मिलेर त्यो टाइमको चाहिँ फोटो हो यो। यो चाहिँ धेरै भएको छैन, 2 वर्ष भयो। यो कुन अवस्थामा बोलिरहनु भएको छ तपाईले? यो चाहिँ क्यानाडामा प्रोग्राम भएको थियो। क्यानाडामा पनि मैले रसलाइट मिडियाले नै हामीले चाहिँ फेसन सोको इभेन्टको जिम्मा लिएको थियौँ होइन। अनि क्यानाडामा चाहिँ हाम्रो संस्था छ उता पनि एउटा बच्चाहरूको क्यान एजुकेसन फाउन्डेसन, जसमा चाहिँ म पनि छु। त्यो संस्थामा चाहिँ त्यसकै लागि म पनि गएको थिएँ र कोरियोग्राफी गरेको थिएँ फेसन सो। त्यो टाइमको सानो स्पिच दिइरहेको। यसमा तपाईले नृत्य गरिरहनु भएको छ, कुमारी नृत्य। हजुर, यो चाहिँ चरिया डान्स भन्छन् होइन। म चाहिँ कुमारीको नृत्य गरिरहेको थिएँ। हो चाहिँ अस्ति भर्खरको हो, धेरै भएको छैन। 2017 को हो कि 16 को? 17 होइन कहाँ, यो 20 भनेपछि 18 को होला। रोनियार हुँदाखेरिको यो पिक्चर। यो चाहिँ सञ्जय रोनियार दाइले फोटोसुट गर्नुभएको थियो। यो चाहिँ अस्ति भर्खरको, यो पनि 2 वर्ष जति भयो। यो तपाईको पछिल्लो एल्बमको टिजर? हजुर, यो चाहिँ सानी नानी 3rd एल्बमको पोस्टर हो यो चाहिँ। यो चाहिँ अस्ति क्यान एजुकेसन फाउन्डेसन जुन मैले भने क्यानाडामा छ, मैले चाहिँ वर्षनी हरेक वर्ष चाहिँ एउटा च्यारिटी प्रोग्राम गर्ने गरेको छु यहाँ नेपालमा रसलाइट मिडियाद्वारा। क्यान र रसलाइट मिलेर होइन, क्यानको बच्चाहरूको लागि चाहिँ त्यतिखेरको यो हो चाहिँ त्यतिखेर च्यारिटी सोको प्रोग्रामको चाहिँ पिक्चर हो यो। उहाँहरूले सबैले सपोर्ट गरिदिनु भएको थियो मलाई। अब डोमेस्टिक सिनमा काम पनि गर्नुभएको छ र इन्टरनेसनल इभेन्टमा पनि तपाईँले काम गरिसक्नु भएको अनुभव छ। सो नेपालको परिप्रेक्ष्यमा काम गर्ने र बाहिर गएर काम गर्नेमा के भिन्नता पाउनुभयो? अनुभवको आधारमा त्यस्तो फेसिलिटीले भिन्नता गर्ने हो कि या काम गराइमै भिन्नता पाइयो? अनुभव काम गर्ने त सेमै लाग्यो, तर भिन्नता उता चाहिँ अलिकति हरेक प्रोफेसनल टाइपले हुन्छ होइन। हरेक कुरा भनौँ न अलिकति इजी नै हुन्छ उता चाहिँ, तर नेपालमा चाहिँ मनको शान्ति हुन्छ। मलाई जस्तो लाग्छ अब आफूले गर्दाखेरि चाहिँ आफ्नो अनुसारले गर्न पाइन्छ। आफूलाई यो गर्यो, उता गर्दाखेरि चाहिँ अरूको अनुसारले चल्नुपर्छ होइन। अनि अब हामीहरू चाहिँ आफ्नो अनुसार चल्ने मान्छे भएको भएर चाहिँ नेपालमा गर्दाखेरि चाहिँ अब रमाइलो लाग्छ। आफ्नै ठाउँमा चाहिँ के हुँदैन, या आफ्नै हो जस्तो लाग्छ कि नेपालमा चाहिँ। अनि र मिलेन भने पनि यो भएको छैन है, अझै यसरी गरौँ है भनेर हुन्छ नि, सल्लाहहरू लिएर पनि गर्न सकिन्छ होइन। अनि बाहिर चाहिँ अलिकति प्रोफेसनल टाइपले, तर राम्रो पनि हुन्छ बाहिरको चाहिँ होइन। तर त्यही भिन्नता चाहिँ त्यही छ, उता चाहिँ उहाँहरूको अनुसार चल्नुपर्छ, यता चाहिँ आफ्नो अनुसार चल्न पाइन्छ, त्यो डिफ्रेन्स छ। सो लगभग यो 2 दशकको यात्रामा होइन, नढाटिकन भन्नुपर्दा तपाईँले नाम कमाउनु भयो, दाम कमाउनु भयो, काम कमाउनु भयो, या मनको शान्ति कमाउनु भयो? मनको शान्ति त अझ पनि कमाएको छु जस्तो लाग्दैन, अझ पनि धेरै गर्न बाँकी छ होइन, अझ पुगेको छैन। तर अब नाम कमाइयो, नाम अलिअलि त कमायो, त्यही भएर अहिले आज यहाँ तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ होइन। केही त गरेको छु लाइफमा जस्तो त फिल हुन्छ। दाम चाहिँ ठिकै कमायो, धेरै यो फिल्डबाट चाहिँ धेरै कमाएको त छुइनँ होइन। अनि त्यसपछि त्यही हो, नाम दाम भन्दा पनि अब मनको शान्ति चाहिँ हल्का फुल्का त भयो, 50% भयो, 50% बाँकी छ भनौँ न। अझ गर्नु छ धेरै लाइफमा बाँचेसम्म। सो अब तपाईँ मोडल भएर अरू कोरियोग्राफरको निर्देशनमा हिँड्नु, तपाईँ आफै कोरियोग्राफर भएर अरू मोडल आफ्नो निर्देशनमा हिँडाउँदाको अनुभवमा गाह्रो काम चाहिँ के रह्यो त? अरूको निर्देशनमा आफै हिँड्नु या आफ्नो निर्देशनमा अरूलाई हिँडाउनु?
आफ्नो उसमा गराउँदाखेरि चाहिँ गाह्रो अलि, अरूकोमा त अब हुन्छ नि, जस्तै अब हजुर नै भनौँ न, हजुर कोरियोग्राफी हुन हजुरले भन्नुभएको अनुसार हिँड्ने हो, यसरी हिँड्नुपर्छ, ल यो गर्ने हो, त्यो अनुसार आफूले गर्दाखेरि चाहिँ ठ्याक्क अब उनीहरूले चाहिँ त्यो टिप्न सक्छ कि सक्दैन होइन, त्यो चाहिँ त्यसमा भर पर्छ। अनि कुनै कुनै चाहिँ मोडल्सहरू अलिकति हुन्छ नि, जति गरे पनि के बिचराहरूले ट्राई गरे पनि नसक्नेहरू पनि हुन्छ कि, त्यसमा अलिकति गाह्रो हुन्छ। अनि आफूले गरेकोमा चाहिँ अलिकति अझै के भनौँ। सो तपाईँलाई नयाँ अपकमिङ मोडलहरूले रमिता म्याम भनेर सम्बोधन गरेको बढी मनपर्छ या रमिता दिदी भनेको मनपर्छ? मलाई त दिदी नै भनेर मनपर्छ, म्याम भनेर थुप्रैले गर्दाखेरि पनि म एकदम फ्रेङ्क छु कि होइन। अनि उनीहरूले चाहिँ अनि कतिजनाले दिदी भन्दा नि हुन्छ भन्छु कि म चाहिँ होइन। अनि प्रायःले चाहिँ अनि म्याम पनि भन्छ, दिदी पनि भन्छ, तर गर्दाखेरि मलाई केही उ लाग्दैन, जे भने नि हुन्छ जस्तो लाग्छ। मलाई काम गरेर देखाउनु छ जस्तो फिल हुन्छ कि। सिकाउँदाखेरि तपाईँ एकदमै स्ट्रिक्ट भएर सिकाउनुहुन्छ कि फ्रेन्डली भएर सिकाउनुहुन्छ? फ्रेन्डली भएर सिकाउँछु। स्ट्रिक्ट चाहिँ अति गर्दा पनि भएन भने चाहिँ रिस उठ्छ होइन, त्यतिखेर चाहिँ भन्छु। तर म एकदमै फ्रेन्डली भएर नै सिकाउँछु। अनि मोडल्सहरूले पनि भन्छ तपाईँसँग कस्तो इजी लाग्छ, डर लाग्दैन भन्छ कि। अनि मलाई पनि त्यही लाग्छ, सिकाउँदाखेरि पहिल्यै स्ट्रिक्ट भइदियो भने उनीहरूले गर्न चाहने खोज्यो भने पनि डरले पनि त्यो गर्न सक्दैन कि। मैले यो बिगाऱ्यो भने गाली खान्छ, यो हुन्छ भनेर झन् हडबडाई गरेर झन् बिग्रिन सक्छ। त्यो भएर चाहिँ म अलिकति सजिलै तरिकाले सिकाउँछु, अलिकति रमाइलोमै भनौँ न। आफू पनि रमाइलो गर्छु र मोडल्सलाई पनि रमाइलो गराउँछु, त्यस्तो टाइपको चाहिँ म चाहिँ। तपाईँको अर्को पाटो गायकीको पाटो पनि हामी फेरि जोड्न चाहन्छौँ। पहिलो एल्बम, दोस्रो एल्बम र तेस्रो एल्बम, यो तीनवटा एल्बम कतिको अन्तरालमा तपाईँले बाहिर बजारमा ल्याउनु भयो? धेरै ग्याप भयो। फर्स्टको त अब अलि त्यति साह्रो मेच्योर नहुँदाखेरि नै गरेको होइन, अब हाउडे तालमै भनौँ न त्यो त गरेको। अनि त्यसपछि लगभग मैले 2001मा होला लास्टतिर फर्स्ट एल्बम निकालेको, टिनेज गर्ल भनेर। त्यसमा पनि मेरो लिरिक्स म्युजिक सबै मेरो आफ्नै थियो। अनि त्यसपछि 2015 कि 16मा चाहिँ मैले सेकेन्ड एल्बम निकालेँ, प्ले इट भनेर। त्यसमा पनि प्राय सबै मेरो आफ्नै लिरिक्स म्युजिक कम्पोज थियो र दुईवटा चाहिँ मेरो साथी 1130 बसनको चाहिँ कम्पोजिसन थियो होइन। अनि अर्को चाहिँ अस्ति भर्खरै निकालेको सानी नानी चाहिँ 2018मा। सेकेन्ड र थर्डको चाहिँ अलिक धेरै ग्याप भएन, फर्स्टको त धेरै नै, किनकि मेरो म्युजिक लाइन नै छुटिसकेको थियो। काठमाडौँ आउँदाखेरि चाहिँ आइसकेपछि मेरो त्यो माहौल बनेन। हेटौडामा हुँदाखेरि अब साथीहरू त्यो आफ्नै ठाउँ भयो होइन, प्र्याक्टिस गरिरहन्थे, कन्सर्टहरू भइरहन्थ्यो। काठमाडौँ आएपछि अब त्यति चिनेको थिएन अनि साथीहरू पनि थिएन, प्र्याक्टिस गर्ने त सम्भवै थिएन यहाँ चाहिँ, त्यो भएको भएर। यो तेस्रो एल्बमसम्म आउँदाखेरि तपाईँको साङ्गीतिक जर्नीमा यो तेस्रो एल्बम निकाल्नलाई तुलनात्मक रूपले पहिलो र दोस्रो भन्दा अलि बढी गाह्रो भयो कि बजार पाउनुको लागि कति समस्या झेल्नु भएको छ? पहिलाको मार्केट र अहिलेको मार्केट त निकै परिवर्तन भएको छ। सो के कस्तो अनुभव रह्यो? एकदम धेरै। थर्ड एल्बममा त केही पनि गाह्रो भएन। अहिलेको थर्डमा चाहिँ मलाई फोन आउँथ्यो, मेसेज आउँथ्यो, तपाईँको गीत आएको रहेछ, एल्बम पनि निकाल्नु भएको हो, न्युज हामी हालिदिन्छौँ, यो आउँदैछ भने लिङ्कै पठाइदिनु हुन्थ्यो कि होइन। केही गाह्रो भएन। पहिलाको बेलामा चाहिँ एकदम गाह्रो भयो, त्यतिखेर मिडियाहरू थिएन, भर्खर एउटा दृश्य आउँदै थियो होइन, इमेज च्यानल थियो। अनि अब पब्लिसिटी गर्न गाह्रो थियो, युट्युबहरू थिएन, फेसबुकहरू थिएन। अनि त्यही माथि पनि मैले त कोही पनि चिनेकै थिएन, म एक्लै, सपोर्ट गर्ने पनि कोही थिएन। अनि अब आफ्नै रहरले गीत निकाल्यो, फेरि हेटौडा लग्यो, दियो सबैलाई फ्रीमा होइन। अनि कोही आफू हिँड्दाखेरि गीत बजाइदिन्थ्यो, हेटौडामा हुँदाखेरि बजाइदिन्थ्यो। अब त्यति कोही पनि थिएन नि त यो फिल्डमा केटीहरू त झन् आएकै पनि थिएन। वर्ष ब्यान्ड थियो, सिजन ब्यान्ड थियो, उहाँहरूले चाहिँ एकदमै हुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले पनि। अनि बजारमा चाहिँ अब हाम्रो सानो ठाउँ भयो हेटौडा होइन, बजार जाँदाखेरि ठुलो साउन्डमा चाहिँ क्यासेट बजाइदिन्थ्यो कि मेरो गीत, अनि म पनि दङ्ग पर्थेँ। अनि पब्लिसिटीको लागि चाहिँ एकदम प्रब्लम थियो त्यो टाइममा चाहिँ। नाम कमाउने, गीतबाटै कमाउँछु त्यस्तो भन्ने चाहिँ थिएन। अब अहिले चाहिँ एकदम इजी छ। अहिले चाहिँ अब हरेक कुराबाट भनौँ न, पत्रिका पनि धेरै निस्किसकेको छ, टिभी च्यानलहरू धेरै छ, अनि इन्टरनेटहरू धेरै छन् होइन, जेबाट पनि पब्लिसिटी गर्न इजी छ अहिले त। फेसबुकहरूबाट भयो, इन्स्टाबाट भयो। अनि पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स छ, अहिले इजी छ। तेस्रो एल्बमको बारे अलि भनिदिनुहोस्, कतिवटा गीतहरू छन् यसमा? सबै तपाईँकै आफ्नो लिरिक्स हो कि अरू कोही पनि हुनुहुन्छ? कम्पोजिसन सबै तपाईँकै हो कि?
थर्ड एल्बममा चाहिँ मेरो 6वटा छ, जसमा चाहिँ मैले चाहिँ 4वटा मेरो आफ्नै छ, लिरिक्स कम्पोज मेरो आफ्नै छ। एउटा चाहिँ मैले फर्स्ट एल्बमकै त्यही रिमिक्स गरेर हालेको छु, ब्ल्याक एन्ड सम बोय पनि होइन। अनि अर्को चाहिँ जन्म राई दाइले चाहिँ गरिदिनु भएको छ 2टा गीत चाहिँ, यो सानी नानी भन्ने चाहिँ, र अर्को एउटा छ उहाँ यो चाहिँ जन्म राई जुन चाहिँ त्यो गोदावरी बनैमा भन्ने अलिक हिट पनि भएको उहाँको चाहिँ होइन। हजुर, उहाँले चाहिँ गरिदिनु भएको हो। र सानी नानी चाहिँ अलि धेरैले मन पनि पराइदिनु भयो। त्यही मन पराएको गीतको केही अंश सुनाइदिन्छु। सानी नानीको यो चाहिँ अलि नेपाली टाइपको छ होइन। अनि के अरे मलाई चाहिँ अरूहरूले चाहिँ नेपाली टाइप तिमीलाई सुटै गर्दैन भन्छ कि, त्यही पनि अब सिङ्गर भएपछि हरेक टाइपको गाउनै पर्छ होइन, राम्रो पनि लाग्यो चाहिँ। सानी पनि होइन म त ठुली पनि छैन, सानी पनि होइन म त ठुली पनि छैन, सानी भनी मलाई सधैँ जिस्काउने होइन, सानी भनी मलाई सधैँ जिस्काउने होइन, त्यस्तो टाइपको छ। त्यो तपाईँले अब पर्फर्महरू गर्दा आफ्नै प्रोग्राममा पर्फर्म गर्दाको एक्सपिरियन्स आफ्नै प्रोग्राम भयो भन्ने हुन्छ। लाइफमा पहिलो त्यस्तो कन्सर्ट या पहिलो लाइभ गीत कुन प्रोग्राममा र त्यो गाउँदाको अनुभव के रह्यो? मेरो त एकदम रमाइलो थियो। मेरो फर्स्ट भनेको चाहिँ त्यही मैले चाहिँ हेटौडामा गरेको थिएँ होइन। त्यतिखेर कसैलाई थाहा थिएन, दिपेश दाइलाई चाहिँ, हाम्रो दिपेश श्रेष्ठ बर्ड्स ब्यान्ड्सको भोकलिस्ट। अनि दाइले चाहिँ, अनि म चाहिँ कविको फ्यान भएर आएर पनि गीत पनि रिकर्ड गरेँ। गीत रिकर्ड गरेर म गएँ पनि हेटौडामा होइन। हेटौडामा गइसकेपछि चाहिँ त्यतिखेर चाहिँ कसैलाई पनि थाहा थिएन कि मैले गीत गाउँछ भनेर, किनकि कन्सर्टहरू दिएको थिएन। अनि हाम्रो चाहिँ त्यही के अरे सिङ्गिङ कम्पिटिसन भइरहेको थियो होइन। दिपेश दाइहरूले सिङ्गिङ कम्पिटिसन गर्दै हुनुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ थाहा पाउनुभयो। अनि थाहा पाउनु भइसक्यो, तिमी पनि गाउ न स्टेजमा भन्यो। अनि मैले चाहिँ मलाई आउँदैन, डर लाग्छ भने कि, अब फर्स्ट टाइम थियो, डर लाग्छ, केही पनि हुँदैन, बिग्रियो भने पनि केही हुँदैन, बिग्रेर नै बिस्तारै सिक्ने हो भनेर भन्नुभयो। अनि ल भने एकदम ठुलो मास थियो त्यतिखेर होइन। ओपन कन्सर्ट थियो, एकदम ठुलो थियो। थुप्रै ठाउँहरूबाट पनि मान्छेहरू, चितवनको हुन्छ नि, वीरगन्जबाट चाहिँ, सिमलाबाट चाहिँ, नजिक पर्ने ठाउँहरूबाट सबैबाट त्यतिखेर चाहिँ धेरै कन्सर्टहरू पनि हुँदैन थियो नि त। अनि आएको थियो। अनि त्यो टाइममा चाहिँ अनि अनाउन्स गरिदिनु भयो, बेलुकी थियो होइन। अनि रमिता भण्डारी भन्दा अनि सबजना हुन्छ नि एउटा अचम्म तरिकाले हेरेको थियो कि, ओ ए यो पनि गीत गाउने रहेछ भने, चिनिरहेको सबैले, तर गीत गाउँछ भनेर चाहिँ थाहा थिएन कसलाई पनि। अनि त्यो गर्दा स्टेजमा गएर चाहिँ अनि मैले ट्र्याकमा चाहिँ गीत गाउँदाखेरि चाहिँ एकदम धेरै राम्रो अनुभव रह्यो। त्यो टाइममा रमाइलो भयो होइन। अनि झन् आँट बढेर आयो। त्यसपछि चाहिँ अनि मैले चाहिँ प्रोग्रामहरू पनि कन्सर्टहरू गर्न थालेँ। चितवनतिर गरेँ। चितवनमा पनि हाम्रो स्याडो ब्यान्डको साथीहरू, अब हामी त्यतिखेर एकदम मिल्थ्यौँ पनि होइन। अनि त्यसपछि उनीहरूसँग गऱ्यो। उनीहरूले पनि मलाई गेस्टको लागि आएर बजाइदिनु, के अरे गीत गाइदिनु यताउति भनेर भन्यो। अनि म चाहिँ बिहान जान्थेँ, अनि 1 घन्टामा त चितवन पुग्थेँ। अनि पुग्थ्यो, अनि उनीहरूले चाहिँ फिचरिङ गरिदिन्थ्यो, बजाउँथ्यो, म चाहिँ गीत प्र्याक्टिस गर्थेँ। अनि त्यसरी चाहिँ प्रोग्राम गरिन्थ्यो। रमाइलो छ पहिलाको सम्झिँदा। त्यो यात्रा र त्यो यात्राबाट यहाँसम्म आउँदाखेरि धेरै अनुभव र त्यो अनुभवबाट हारिएको निखारेको व्यक्तित्वको रूपमा हामी तपाईँलाई देखिरहेका छौँ र सुनिरहेका छौँ। र हामी प्रोग्रामको लगभग अन्ततिर छौँ। र अन्ततिर तपाईँबाट छुट्टिनुभन्दा अगाडि एउटा सेगमेन्ट छ, ब्याक टु स्कुल भन्छौँ, स्कुल फर्केर जाने सेगमेन्टमा। स्कुलमा हामीले प्राथमिक कक्षाहरूमा कक्षा 1, 2, 3मा गरेका कामहरू अलिकति कोट्याउने प्रयास गर्छौँ। त तपाईँले 5वटा फुलहरूको नाम भन्नुहोस्। फुलहरूको फुल हजुर फुल गुलाबको फुल, अनि त्यसपछि सनफ्लावर भयो, लिली भयो, लोटस, अनि अरू के छ, सयपत्री दसैँको फुल। 5वटा फलफुलको नाम। फलफुल बनाना, म्याङ्गो, एप्पल, अनि त्यसपछि गुआवा, अनि त्यसपछि चेरी। 5वटा घरपालुवा जनावर। घरपालुवा जनावरमा बिरालो, कुकुर, बाख्रा, भैँसी, गाई भयो। 5वटा जङ्गली जनावर। जङ्गली डियर, बियर, लायन, टाइगर, अनि त्यसपछि स्नेक पनि जङ्गली हो नि।
जङ्गली हुन् तर जनावरमा राख्न सक्छौँ, रेप्टाइल भए पनि हामी राख्छौँ। अर्को सेगमेन्ट यसैमा चाहिँ तपाईँले उस्तै अर्थ दिने शब्द भन्नुपर्ने हुन्छ। तपाईँको लागि मैले उदाहरण मान्छे, मानिस भने जस्तै गरेर पर्यायवाची शब्द या उस्तै अर्थ दिने। पाठशालाको उस्तै अर्थ दिने अर्को शब्द के होला? पाठशाला। के को? पाठशाला। पास्ता? पाठशाला भन्नुभयो? हजुर। पाठशालाको स्कुल। हजुर। आँखाको उस्तै अर्थ दिने अर्को शब्द? आँखाको दृश्य। दृश्य ठ्याक्कै नभएर नजिक नयन या नेत्र भन्न सक्छौँ। हजुर। संसारको उस्तै अर्थ दिने शब्द? संसार। संसारको के उस्तै जीवन होइन, विश्व। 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 हजुर। कति गाह्रो। मित्रको उस्तै अर्थ दिने शब्द? साथी। शत्रुको उस्तै अर्थ दिने शब्द? दुश्मन। घरको उस्तै अर्थ दिने शब्द? घर, जहान। गृह या आवास भन्न सक्छौँ। पुस्तकको उस्तै अर्थ दिने शब्द? पुस्तकको कपी। कपीसँगै आउने किताब। किताब। र जिद्दीको उस्तै अर्थ दिने शब्द? घमण्ड। झनै ढिपी भन्छौँ, झनै तर ढिपी चाहिँ सही शब्द। अन्तिम शब्द दङ्गको के होला उस्तै अर्थ दिने शब्द? दङ्गको हर्षित। दङ्ग, हर्षित, प्रफुल्ल। हजुर। सो यो रमाइलो प्रसङ्ग र रमाइलो कुराकानी र तपाईँको आफ्नो प्रोफेसनल लाइफको जर्नीको बारेमा हामीले जान्यौँ, बुझ्यौँ र त्यो सक्रियता र त्यो निरन्तरताले यहाँसम्म आइसक्नु भएको छ। र हामी तपाईँसँग छुट्टिनुभन्दा अगाडि यो लगभग 2 दशकको जर्नीमा तपाईँले सिक्नुभएको, बुझ्नुभएको, उकारी ओरारीबाट धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। र नयाँ आउनेहरू जो हुन्छ, चाहे त्यो सिङ्गिङ फिल्डमा या मोडलिङ फिल्डमा, सो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा पोजिटिभ मेसेज दिनु पर्यो भने के दिनुहुन्छ? पोजिटिभ मेसेज दिनु पर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ होइन, कुनै पनि कुरा इच्छा लागेको छ, गर्न मन छ भने चाहिँ होइन साहस गर्नुपर्छ। बिग्रिन्छ या सक्दिनँ भनेर कहिले सोच्नु हुँदैन, मलाई त्यस्तो लाग्छ होइन। आर्ट गर्नुहोस् र कुनै पनि काम गर्दाखेरि चाहिँ सिकेर आउनुहोस्। केही नलेज हुन्छ नि, त्यसलाई पढेर अध्ययन गरेर आउनुभयो भने चाहिँ अझ धेरै सजिलो हुन्छ। र कोही पनि अब हुन्छ नि सिङ्गिङमा भयो, मोल्डिङमा या कुनै पनि क्षेत्रमा जाँदाखेरि आफूले चिनेको मान्छे छैन, मलाई सपोर्ट हुँदैन, त्यस्तो सोच्नु हुँदैन होइन। आफैले पनि गर्न सकिन्छ, कोही चाहिँदैन, आफ्नो लागि आफै गर्ने हो होइन। त्यो भएको भएर चाहिँ आउनुहोस्, एकदमै कन्फिडेन्स साथ आउनुहोस्, जे छ तपाईँमै छ होइन गर्नलाई चाहिँ। अलिकति तर बुझेर आउनुहोस् जेको लागि पनि, त्यही भन्न चाहन्छु। रमिताजीको यो सल्लाह या पोजिटिभ मेसेज पक्कै पनि आफ्नो रोजाइको फिल्डमा आउनुको लागि केही कुराहरू बुझेर आउनुभयो भने निश्चित रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र आफूलाई चिन्नु पर्यो, आफ्नो लक्ष्यलाई चिन्नु पर्यो र आफूमा भएको त्यो खुबीलाई जान्नुभयो भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन। र नरोकिकन अथाह रूपमा निरन्तर रहिरहनु भयो भने पक्कै पनि तपाईँको गन्तव्यसम्म पुग्ने बाटो पहिलाउन सक्नुहुन्छ भन्ने उहाँको मेसेज। र रमिताजीलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँको निरन्तरता रहिरहोस् र हामीले तपाईँको संस्थाबाट थुप्रै अरू कार्यक्रमहरू पनि हेर्न पाऊँ भन्ने शुभकामना दिँदै तपाईँबाट हामी छुट्टिन चाहन्छौँ। थ्याङ्क यू सो मच रमिता फर बिङ द पार्ट अफ द इभेन्ट। थ्याङ्क यू सो मच दाई, हजुरले बोलाइदिनु भयो होइन, अनि मेरो बारेमा के भन्ने मौका दिनुभयो। र लास्टमा चाहिँ म एउटा सानो कविता चाहिँ सबैको लागि सुनाउन चाहन्छु। स्पेसली चाहिँ यो अब नयाँ जुन मान्छेहरू आउन चाहन्छ फिल्डमा होइन। र रोकेर रोकिँदैन समयलाई कहिले, सुखमा बाँच्नु छ भने गर्नुपर्छ दुःख पहिल्यै। गाह्रो छ सङ्घर्ष गर्न नसकिने त होइन, प्रयास सधैँ गर्दै जानु त्यो अवश्य पनि खेर जाने छैन। जीवन त एउटा खेलौना हो, कुनै पनि बेला टुट्न सक्छ। अरूको सहारामा उभिन नखोज, कुनै पनि बेला लड्न सक्छ। त्यसैले गर काम यस्तो तिमी, दुनियाँले तिमीलाई चिनोस्। बाँचेसम्म मात्र होइन, मरेपछि पनि तिम्रो नाम लियोस्। थ्याङ्क यू दाई। धन्यवाद। थ्याङ्क यू सो मच दाई। कवितामय र सङ्गीतमय बनाइदिनु भयो। धन्यवाद रमिता, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।
र रमितासँगको यो कुराकानी यही सम्पन्न हुन्छ। अर्को एडिसनमा हामी नयाँ व्यक्तित्व लिएर प्रस्तुत हुने नै छौँ। टिल देन तपाईहरू स्माइल गर्दै गर्नुहोला, बी हेल्दी, बी ह्याप्पी र आफ्नो गन्तव्य र आफ्नो निरन्तरता कायम राख्नुहोला। रोजाइ सँगसँगै सी यू नेक्स्ट एपिसोड। थ्याङ्क यू सो मच, बाइ।